विभिन्न देश तथा विदेशहरूबाट बाइबलका वचनहरूलाई सुनिरहनुहुने श्रोताहरूमा फेरि स्वर्गीय सोपान कार्यक्रम मार्फत स्वागत गर्न पाएकोमा खुसी व्यक्त गर्न चाहन्छु। यतिखेर पुरानो करार जो बाइबलको अयुबको पुस्तक जसमा 42 अध्याय भएको यस पुस्तकलाई लिएर आवाजमा अथवा अडियोद्वारा पस्किनको निम्ति म उपस्थित भएको छु। यो अयुबको पुस्तकमा के लेखिएको छ त भनी यस दोस्रो खण्डमा प्रवेश गर्दै गर्दा र वचनलाई वाचन गर्न थाल्नु पहिला केही कुरा मैले भन्नै पर्छ। केही महत्त्वपूर्ण कुराहरू त पहिलो खण्डमा उठाइएको कारणले यतिखेर रहल संक्षिप्तमा उठाउन गइरहेको छु। यस अयुबको पुस्तकलाई लामो हुने भएकै कारणले पनि मैले यसलाई 2 खण्डमा विभाजन गरेर तपाईं श्रोताहरूमाझ आवाजद्वारा पस्किरहेको छु। गत पहिलो खण्डमा 1 देखि 21 सम्म यस पुस्तकलाई अवलोकन गर्दा यहाँ अयुब धर्मी मानिस थिए त किन धर्मीले दुःख पाएको, पापीले दण्ड पाउनु पर्छ र धर्मीले सुख पाउनु पर्छ भन्ने पारम्परिक पुरानो विचारलाई र उनीमाथि आएका प्रश्नहरू र सहनु परेको हप्कीहरू बारे मैले बोलिरहेको थिएँ। अब यस्तै दुःख र सुखका सम्मिश्रण कुराहरूका साथै अयुबको जीवनको पूर्वार्धमा दुःख नै दुःख भोगेको र उत्तरार्धको अन्तिम अवस्था भने आशिषै आशिषले भरिएको हामी सुन्न र पढ्न पाउनेछौँ। तर यहाँ प्रश्न छ कि अयुबको जीवनमा अझै पनि अभियोग आएको छ अनि अयुबले आफ्नो पहिलेको सुखलाई सम्झेका पनि छन्, तर परमेश्वरले अयुबलाई तिनको मूर्खता जनाउनु भएको र अन्तमा गएर अयुबको पश्चातापी हृदय र परमेश्वरसँग डर राख्ने र दुष्ट कामबाट अलग रहने, आफ्नो निष्ठाबाट ढलपल नगर्ने, कस्तै विपत्तिबाट पनि विचलित नभई परमेश्वरबाट नभाग्ने मनस्थिति बनाएकाले उनी सच्चा धर्मी मानिस ठहरिए र साथै उनले कर्तव्यबाट विमुख नभई स्थिरता नगुमाएकै कारण दोब्बर आशिषको कारण बन्न पुगेका हुन् भन्ने कुरालाई पुष्टि गर्दै अयुबको यस पुस्तकले परमेश्वरबाटको आशिष र सत्यतालाई प्रतिपादन गरेको कुरा बुझ्न सक्नेछौँ। यसर्थ तपाईँ हामीले पनि जीवन जस्तो सुकै मोडमा पुगेको होस्, हामीले परमेश्वरबाट भाग्ने होइन तर अयुबले झैं स्थिरता राख्यौं र परमेश्वरमा नै जीवनको साँचो अर्थ र उद्देश्य छ भन्ने पूर्ण विश्वास गरेर कर्तव्य निष्ठा बन्यौं भने परमेश्वरले हामीलाई पनि अयुबलाई झैं उहाँको आशिषले भर्नुहुनेछ। तर हामीले परमेश्वरमा बढ्न र उहाँबाट आशिष प्राप्त गर्नका लागि भने बाइबल पढ्न र सुन्न आवश्यक छ भन्ने कुरालाई पनि बुझ्न अति जरुरी छ। हो, जीवनको साँचो अर्थ र उद्देश्य बुझ्नका लागि अयुबले झैं पूर्ण धैर्यता कायम राखी बाइबल नै अध्ययन गर्नुपर्छ, किनकि यो नै एकमात्र यस्तो पुस्तक हो जसले जीवन जिउन सिकाउँछ। त्यसैले यसलाई सुन्दा मात्र पनि धेरै कुरा सिकिनेछ र अयुब झैं दोब्बर आशिषको कारण बन्न सक्नेछौँ भन्ने उद्देश्यलाई पूरा गर्दै नेपाल बाइबल सोसाइटीले प्रकाशित गरेको नयाँ संशोधित नेपाली पवित्र बाइबलको अयुबको पुस्तकबाट दोस्रो खण्ड अध्याय 22 देखि 42 अध्यायसम्म कृष्ण भण्डारी काइलो युट्युब च्यानलको स्वर्गीय सोपान कार्यक्रम मार्फत म पास्टर कृष्ण भण्डारी काइलो वाचन गर्नको निम्ति उपस्थित भएको छु। लौ सुन्नुहोस् बाइबलको यो अयुबको पुस्तक अध्याय 22 देखि 42 अध्यायसम्म। अयुब अध्याय 22। एलिफजको अभियोग। तब एलिफज तेमानीले जवाब दिए, के मानिस परमेश्वरको लागि केही लाभको हुन्छ र
के कुनै बुद्धिमानी मानिस पनि उहाँको निम्ति लाभको हुन सक्छ र यदि तपाईं धर्मी हुनु भए पनि सर्वशक्तिमानलाई यसले के आनन्द दिन्छ र? तपाईंका मार्गहरू निर्दोष भए तापनि त्यसले उहाँलाई के लाभ हुन्छ र? के तपाईंको धार्मिकताको लागि उहाँ तपाईंलाई हप्काउनुहुन्छ र तपाईंको विरुद्ध दोष लाउनुहुन्छ? के तपाईंको दुष्टता ठूलो छैन र के तपाईंको दुष्टताको सीमा नागिसकेको छैन र? के कारण बिना नै तपाईं आफ्ना भाइहरूबाट सुरक्षा माग्नुहुन्छ? तपाईं मानिसहरूका लुगा खोसेर तिनीहरूलाई नाङ्गो पार्नुहुन्छ। थाकेको मानिसलाई तपाईंले पानी दिनु भएन र भोकाएको मानिसलाई तपाईं भोजन दिनलाई इन्कार गर्नुहुन्छ। तपाईं जमिन भएका शक्तिशाली मानिस, त्यहाँ बस्ने इज्जतदार मानिस भए तापनि तपाईंले त विधवाहरूलाई रित्तो हात फर्काउनु भयो र टुहुरा टोरीहरूको बल तोड्नु भयो। यसैले तपाईंका मार्गका चारैतिर पासोहरू छन् अनि तपाईं एक्कासी डरले भरिनुहुन्छ। यसैले धेरै निष्पष्ट अँध्यारो भएको छ र तपाईं देख्न सक्नुहुन्न र भलको पानीले तपाईंलाई डुबाएको छ। निश्चय नै परमेश्वर त आकाशको शिर बिन्दुमा हुनुहुन्छ र सबै सर्वोच्च ताराहरू कति महान छन् भनी देख्नुहुन्छ। तर तपाईं भन्नुहुन्छ परमेश्वर के जान्नुहुन्छ र? उहाँले यस्तो अँध्यारोबाट न्याय गर्नुहुन्छ? आकाश मण्डलमा उहाँ यताउता हिँड्नु हुँदा उहाँको आँखाले बादलहरूको पर्दालाई छिचल्न सक्दैन। दुष्ट मानिसको पुरानो चालमा के तपाईं हिँड्नुहुन्छ? तिनीहरू आफ्नो समय अघि नै हटाइए, भलले तिनीहरूका जग नै बगाएर लग्यो। ती मानिसहरूले परमेश्वरलाई भने, हामीलाई छोडिदिनुहोस्, सर्वशक्तिमानले हामीलाई के गर्न सक्नुहुन्छ र? तापनि उहाँले तिनीहरूका घरहरू असल असल थोकहरूले भरिदिनु भएको थियो। यसर्थ म दुष्टको सल्लाहदेखि अलग बस्छु। तिनीहरूका दुर्दिन देखेर धर्मीहरू आनन्दले मग्न हुनेछन्। निर्दोषहरू तिनीहरूको ठट्टा गरेर यसो भन्दै हाँस्छन्, निश्चय हाम्रा शत्रुहरू नाश पारिए र तिनीहरूका धन दौलत आगोले भस्म हुन्छ। अब परमेश्वरका अधीनमा हुनुहोस् र उहाँसित मिलाप गर्नुहोस्। यसरी तपाईंको सुदिन फर्केर तपाईं कहाँ आउनेछ। उहाँको मुखबाट शिक्षा लिनुहोस् र तपाईंले आफ्नो हृदयमा उहाँका वचनहरू सञ्चय गर्नुहोस्। नम्रसित तपाईं सर्वशक्तिमानतिर फर्केर आउनु भयो भने तपाईंलाई पुनर्स्थापना गरिनेछ। तपाईंले आफ्नो घरबाट खराबी त्यागिदिनु भयो भने तपाईंले आफ्ना सुनका ससाना ढिकाहरू धुलोमा मिलाउनु भयो भने ओपिरको सुनलाई खोल्साको ढुङ्गा सरह मान्नु भयो भने सर्वशक्तिमान नै तपाईंको निम्ति सुन हुनुहुनेछ र उहाँ नै तपाईंको निम्ति सबैभन्दा असल चाँदी हुनुहुनेछ। तब सर्वशक्तिमानमा नै तपाईंले आनन्द पाउनुहुनेछ र तपाईंले आफ्ना नजर परमेश्वरतिर उठाउनुहुनेछ। तपाईंले उहाँलाई प्रार्थना गर्नुहुनेछ र उहाँले सुन्नुहुनेछ र तपाईंले आफ्नो भाकल पूरा गर्नुहुनेछ। तपाईंले जे निर्णय गर्नुहुनेछ त्यो पूरा हुनेछ। तपाईंको बाटोमा ज्योति चम्कनेछ जब मानिसहरू होच्याइन्छन् र तपाईंले भन्नुहुनेछ यिनीहरूलाई उचाल्नुहोस् र उहाँले होच्याइएकाहरूलाई बचाउनुहुनेछ। उहाँले निर्दोष नभएकालाई पनि छुटाउनुहुनेछ। तपाईंको हात निर्दोष भएकोले गर्दा उहाँले उनीहरूलाई छुटकारा दिनुहुनेछ। अध्याय 23। अयुब
परमेश्वरको सामुन्ने। तब अयुबले जवाब दिए, आज पनि मेरो गुनासो तीतो भएको छ, किनभने मेरो आर्तनादमा पनि परमेश्वरको गरुङ भाउ ममाथि परेको छ। उहाँलाई भेट्टाउन मात्र सके त, उहाँको वासस्थानमा पस्न मात्र पाए त म मेरो मामिला उहाँको सामुन्ने र मेरो सम्पूर्ण बहस उहाँकै अघि राख्ने थिएँ। उहाँले कस्तो जवाब दिनुहुने थियो म जान्ने थिएँ र उहाँले के भन्नुहुने थियो म थाहा पाउने थिएँ। के उहाँले आफ्नो सारा महाशक्तिले मेरो विरुद्ध गर्नुहुन्छ र? परमेश्वर आफैले त मेरो विरुद्धमा कहिले दोष लाउनुहुने छैन। त्यहाँ सोझा मानिसहरूले उहाँको सामुन्ने आफ्नो मुद्दा पेश गर्न सक्नेछन् र मेरा न्यायकर्ताबाट म सधैँको निम्ति छुटकारा पाउनेछु। यदि म पूर्वतिर गएँ भने उहाँ त्यहाँ हुनुहुन्न, पश्चिमतिर गएँ भने म उहाँलाई त्यहाँ पाउँदिन। उहाँले उत्तरतिर काम गर्नुहुँदा उहाँलाई भेट्टाउँदिन, उहाँ दक्षिणतिर फर्कनु हुँदा पनि म उहाँलाई देख्न सक्दिन। तर मैले लिएको बाटो उहाँ जान्नुहुन्छ। उहाँले मलाई जाँच गर्नुहुँदा म खारिएको सुन झैं ठहरिनेछु। मैले उहाँको पाइला पछ्याएको छु, म उहाँको मार्गमा चलेको छु अनि त्यसबाट म यता उता लागेको छैन। उहाँको मुखबाट निस्केको आज्ञालाई म इन्कार गर्दिन। मेरो दैनिक भोजन भन्दा उहाँले भन्नु भएको कुरा मैले हृदयमा धेरै सञ्चय गरिराखेको छु। तर उहाँ एक्लो हुनुहुन्छ अनि कसले उहाँलाई विरोध गर्न सक्छ? उहाँले आफ्नो मनको इच्छा बमोजिम गर्नुहुन्छ। उहाँले आफ्नो आदेश मेरो विरुद्धमा पूरा गर्नुहुन्छ। यस्ता योजनाहरूले उहाँको हृदय भरिपूर्ण छ। यसै कारण उहाँसँग भेट गर्न मलाई डर लाग्छ। यी सबै कुराहरूका विषयमा विचार गर्दा मलाई डर लाग्छ। परमेश्वरले नै मलाई निरुत्साहित तुल्याउनुहुन्छ। सर्वशक्तिमानले नै मलाई भयले भरिदिनु भएको छ। तापनि अन्धकारले मलाई चुप लाउन सक्दैन, न त मेरो अनुहारलाई ढाकिदिने रहस्यले मलाई चुप लाउन सक्छ। अय्यूब अध्याय 24। सर्वशक्तिमानले दण्डको दिन किन ठहराउनुहुन्न? उहाँलाई चिन्नेहरूले किन त्यस्ता दिनहरूलाई व्यर्थमा खोजी गर्नुपर्छ? मानिसहरू सात सिमानाको ढुङ्गा हटाउँछन्, तिनीहरूले चोरेको भेडाका बगाल तिनीहरू चराउँछन्। तिनीहरू टुहुरा टोरीहरूको गधा धपार लान्छन् र विधवाको गोरु बन्धकमा लान्छन्। तिनीहरू गरिबहरूलाई आफ्नो बाटोदेखि धक्का दिँदै हिँड्छन्। तिनीहरू कंगालीहरूलाई जबरजस्ती लुक्ने ठाउँमा पठाउँछन्। आहारको लागि वन गधा वनमा घुमफिर गरे झैं गरिबहरू खाना खोज्न जान्छन्। उजाड स्थानले तिनीहरूका छोरा छोरीहरूको लागि भोजन जुटाउँछ। गरिबहरू खेतमा सुक्खा अन्न टिप्छन्। दुष्ट मानिसको दागबारीबाट तिनीहरू अंगुर बटुल्छन्। लुगा नभएको हुनाले तिनीहरू नाङ्गो भएर रात बिताउँछन्। जाडोमा ढाक्नलाई तिनीहरूको केही हुँदैन। पहाडबाट आएको वृष्टिले तिनीहरू निथुक्क भिज्छन्। शरणस्थान नभएको हुनाले चट्टानेर तिनीहरू थुप्रन्छन्। बुबा नभएका नानीहरूलाई दुष्टहरूले आमाको काखबाट खोसेर लान्छन् र गरिब मानिसको बालकलाई तिनीहरू ऋणको सट्टा लैजान्छन्। लुगा नभएका हुनाले तिनीहरू नाङ्गै जान्छन्। तिनीहरू आफ्ना अन्नका बिटा बोक्छन् तर पनि भोकै हुन्छन्। तिनीहरू कौसीमा जैतुन पेल्छन्। तिनीहरू कोलता पेल्छन् तापनि तिर्खाउँछन्। शहरबाट मर्न लागेको मानिसको आर्तनाद निस्कन्छ र चोट लागेको मानिस सहायताको लागि कराउँछ। तर पनि परमेश्वर भूल गरेको दोष लाउनुहुन्न।
कोही मानिसहरू ज्योतिको विरुद्धमा विद्रोह गर्छन्, तिनीहरू त्यसको विषयमा केही जान्दैनन् र त्यसको ज्योतिमा हिँड्दैनन्। हत्यारा चाहिँ साथ परेपछि उठेर गरिब र आवश्यकतामा परेकाहरूलाई मार्छ र राति चाहिँ त्यसले चोरले चाहिँ लुटपिट गर्छ। व्यभिचारीले उत्सुकतासित साँझको प्रतीक्षा गर्छ, त्यसलाई कसैले नदेखोस् भनेर आफ्नो भेष त्यसले बदलन्छ। राति चोर घर फोरेर पस्छन्, तर दिनमा तिनीहरू लुक्छन् र उज्यालोदेखि अलग्ग बस्छन्। तिनीहरू सबैका निम्ति निष्पट्ट अँध्यारो चाहिँ तिनीहरूको बिहानी हो। तिनीहरूले अन्धकारको त्रासलाई मन पराउँछन्। त्यस्ता मानिसहरू पानीको सतहमा फिस जस्तै हुन्। तिनीहरूका खेतले देशभरि नै श्राप पाएको हुन्छ। यसरी कोही पनि दागबारीमा जाँदैन। जसरी पग्लेको हिउँलाई खडेरी र तापले सुकाउँछ, त्यसरी नै चिहानले पापीलाई विनाश पार्छ। कोखले त्यसलाई बिसर्नेछ, किराले त्यसलाई खाइहाल्छ। दुष्ट मानिसहरूको सम्झना गरिने छैन र तिनीहरू रुख झैं भाँचिनेछन्। तिनीहरूले बाँझी र बालक नभएकी स्त्रीलाई अत्याचार गर्छन् र विधवालाई कुनै दया देखाउँदैनन्। परमेश्वरले आफ्नो सामर्थ्यमा शक्तिशालीलाई पनि नाश गर्नुहुन्छ। तिनीहरू उठे तापनि तिनीहरूको जीवनको आशा हुँदैन। परमेश्वरले तिनीहरूलाई सुरक्षाको आभासमा रहन दिनु भए तापनि उहाँले हर समय तिनीहरूको चालमाथि आफ्नो नजर राख्नुहुन्छ। केही क्षणको निम्ति दुष्ट मानिस उचालिन्छ, त्यसपछि त्यो नाश हुन्छ। अरूलाई झैं त्यसलाई तल झारिन्छ र जम्मा गरिन्छ र काटेर राखेको अन्नको बाला झैं त्यो ओइलाइहाल्छ। यदि यो होइन भने कसले मलाई झुटा ठहराउन सक्छ र? मेरा वचन निरर्थक भनी कसैले प्रमाण गर्न सक्छ र? आयोग अध्याय 25। बिल्ददको प्रत्युत्तर। तब बिल्दद सुईले जवाब दिए, अधिकार र भय परमेश्वरसँग छन्। उहाँले आफ्नो उच्च राज्यमा शान्ति कायम गर्नु भएको छ। के उहाँका फौज गन्न सकिन्छ? कसमाथि उहाँको ज्योति उदाउँदैन र? परमेश्वरको दृष्टिमा मानिस कसरी धर्मी हुन सक्छ र? अथवा स्त्रीबाट जन्मेको मानिस कसरी निर्दोष हुन सक्छ र? उहाँको दृष्टिमा जुन पनि चहकिलो छैन अथवा ताराहरू पनि निर्मल छैनन् भने झन् मानिस जो किरा मात्र हो त्यो परमेश्वरको दृष्टिमा के मूलको छ र? आयोग अध्याय 26। आयोबले परमेश्वरको सर्वाधिकारलाई वर्णन गरेका। तब आयोबले जवाब दिए, शक्तिहीन मानिसलाई तपाईले के सहायता गर्नुभयो? निर्बल हातलाई तपाईले कसरी बचाउनु भयो? बुद्धि नभएका मानिसलाई तपाईले के सल्लाह दिनुभयो? अनि तपाईले कुन ठुलो अन्तर्ज्ञान प्रदर्शन गर्नुभयो? यस्ता कुरा गर्न तपाईलाई कसले उक्सायो? अनि तपाईको मुखबाट कसको आत्माले बोल्यो? मरेकाहरूका आत्मा गहिरो वेदनामा छन्। पानी मुनि भएकाहरू र त्यहाँका बासिन्दाहरू सबैलाई त्रासले छाएको छ। मृत्यु परमेश्वरको अघि नाङ्गो छ र विनाश उदाङ्गै भएको छ। उहाँले खाली ठाउँमा उत्तरीय आकाशलाई फैलाउनुहुन्छ र शून्यतामा पृथ्वीलाई झुन्ड्याउनुहुन्छ। उहाँले पानीलाई बादलको थुप्रोमा बन्द गरी राख्नुहुन्छ
तापनि तिनको भारले मेघहरू फुटेर निस्कदैनन्। आफ्ना बादलहरू फैलाएर उहाँले पूर्णिमाको चन्द्रमालाई ढाक्नुहुन्छ। उज्यालो र अँध्यारोको बीचको सिमानामा उहाँले पानीको सतहमा क्षितिजलाई स्थिर राख्नु भएको छ। उहाँको हप्काइमा आकाशका खम्बाहरू काप्छन् र डरले विस्मित हुन्छन्। आफ्नो बलियो बाहुले उहाँले समुद्रलाई साम्य गराउनु भयो र आफ्नो बुद्धिले राहाबलाई टुक्रा टुक्रा पार्नु भयो। उहाँको सासमा आकाश सफा भयो। बेगले भागिरहेको सर्पलाई उहाँको हातले छेड्नु भयो। यी त उहाँको शक्तिको एक छेउ मात्र हुन्। हामीले सुन्ने उहाँको मधुर स्वर कति मधुर छ। तब उहाँको शक्तिको गर्जन कसले बुझ्न सक्छ र? अयुब अध्याय 27। तब अयुबले आफ्नो बहस फेरि सुरु गरे। परमेश्वर जीवित हुनुभए झैं जसले मेरो इन्साफ गर्नलाई इन्कार गर्नुभयो, सर्वशक्तिमानको नाउँमा जसले मेरो मन तीतो बनाइदिनु भयो, मेरो शरीरमा प्राण रहन्जेल र परमेश्वरको सास मेरो नाकमा रहन्जेल। कुनै पनि असत्य वचन मेरो मुखबाट निस्कने छैन अनि मेरो जिब्रोले कुनै झुट बोल्ने छैन। तपाईहरू ठीक हुनुहुन्छ भने म कहिल्यै स्वीकार गर्ने छैन। म नमरुन्जेल म आफ्नो इमानदारीलाई अस्वीकार गर्ने छैन। म ठिकै छु भन्ने मेरो दाबीलाई म कायम राख्ने छु। म बाँचुन्जेल मेरो विवेकले मलाई दोष लगाउने छैन। मेरा शत्रुहरू दुष्ट झैं हुन्, मेरा विरोधीहरू अन्यायी जस्तै। किनकि ईश्वरहीन मानिस नाश हुँदा त्यसको के आशा हुन्छ र जब परमेश्वरले त्यसको प्राण लिइहाल्नुहुन्छ, जब दुःख त्यसमाथि आइलाग्छ, के परमेश्वरले त्यसको पुकारा सुन्नुहुन्छ? के त्यसले सर्वशक्तिमानबाट आनन्द पाउँछ र हर समय उहाँको नाउँको पुकारा गर्छ र? परमेश्वरको शक्तिको बारेमा म तपाईहरूलाई सिकाउने छु। सर्वशक्तिमानको बाटोलाई म लुकाउने छैन। तपाईहरू सबैले यी कुरा देख्नु भएको छ। तपाईहरू यस्ता व्यर्थका कुरा किन गर्नुहुन्छ? दुष्टको निम्ति परमेश्वरले ठहराउनु भएको भाग यही हो। निष्ठुर मानिसको इनाम सर्वशक्तिमानबाट यही हो। त्यसका धेरै छोरा छोरीहरू भए तापनि तिनीहरू तरवारले मारिनेछन् र त्यसका सन्तानहरू भोकै रहनेछन्। बाँचेकाहरू रूढीले मरेर चिहानमा लगिनेछन् अनि तिनीहरूका विधवा तिनीहरूका निम्ति रुने छैन। त्यसले कसिङ्गर सरह अनगन्ती धन सम्पत्ति थुपारे तापनि र थाक थाक लुगाहरू जम्मा गरे तापनि त्यसले जम्मा त गर्ला, तर धर्मीहरूले ती लगाउने छन् र त्यसका धन सम्पत्ति निर्दोष मानिसले बाँड्ने छन्। त्यसले बनाएको घर पुतलीको गुण जस्तै कमजोर हुन्छ अथवा पहरेदारको टौवा जस्तै हुन्छ। त्यो धनी भएर सुत्ला, तर अब उसो त्यस्तो हुने छैन। त्यसले आँखा खोल्दा ती सबै गइहालेको हुन्छ। विनाश भलझैं त्यसमाथि आइलाग्नेछ र आधी बेरीले त्यसलाई राति उडाएर लैजानेछ। पूर्वको बतासले त्यसलाई उडाएर लैजानेछ र त्यसको नाउँ निशानै रहने छैन। बतासले त्यसलाई त्यसको घरबाट टाढा उडाई लैजानेछ। निर्दयता साथ त्यो त्यसमाथि आइलाग्नेछ, जसै त्यो त्यसको शक्तिबाट भाग्नेछ। त्यसको पतनमा
ताली बजाएको आवाज र त्यसको चारैतिर खिसीको स्वर हुनेछन्। आयोग अध्याय 28 ज्ञानको निम्ति मानिसको खोजी। चाँदीका खानीहरू हुन्छन् र सुन विशुद्ध गर्ने ठाउँहरू छन्। जमिनबाट फलाम निकाल्ने स्थानहरू छन् र काँचो धातु गलाएर तामा निकालिन्छ। मानिसले अन्धकारलाई शेष गरिदिन्छ। ऊ पृथ्वीको गहिरोभित्र अँध्यारोमा खनिजको खोजी गर्छ। मानिसहरू बसेका ठाउँभन्दा धेरै टाढामा अथवा मानिसहरूका खुट्टाले नटेकेको ठाउँमा उसले खानीमा तल जाने पलहरू खन्छ। त्यही ऊ एकान्तमा टोरीमा झुन्डिएर सुरुङमा काम गर्छ। अन्न उम्रने माटोलाई आगोमा परिवर्तन गरिन्छ। त्यसका चट्टानहरूबाट नीर निस्कन्छ र त्यसको धुलोमा सुनका कण हुन्छन्। कुनै शिकारी पक्षीले त्यहाँ जाने बाटो चिन्दैन अनि बाँसको ती आँखाले पनि त्यो देखेको हुँदैन। रवाफिला पशुले त्यसमाथि टेक्दैनन्। कुनै सिंह पनि त्यहाँ पस्दैन। मानिसले आफ्नो हातले कडा ढुङ्गा काट्दछ र पहाडहरूका फेदलाई उदाङ्ग बनाउँछ। त्यसले चट्टानमा सुरुङ खन्दछ। त्यसले बहुमूल्य पत्थरहरू देख्दछ। त्यसले खोलाका मूलहरू खोज्दछ र जमिनभित्र भएका गर्दनहरू निकाल्दछ। तर बुद्धि चाहिँ कहाँ पाइन्छ? समशक्तिको मूल कहाँ छ? मानिसले त्यसको मूल्य थाहा पाउँदैन। जीवित मानिसहरूको देशमा त्यो पाइँदैन। महासागरको गहिराईले भन्दछ त्यो मसँग छैन अनि समुद्र भन्दछ त्यो मसित छैन। निखोर सुनले त्यो किन्न सकिँदैन, न त चाँदीसँग त्यसको मोल गर्न सकिन्छ। ओपिरको सुनले त्यो किन्न सकिँदैन अथवा बहुमूल्य आनिक्स वा नीरसित त्यो किन्न सकिँदैन। सुन र स्फटिकसँग त्यसको तुलना गर्न सकिँदैन, न त निखोर सुनको गहनासित त्यो साट्न सकिन्छ। मुगा र बिल्लौरको त कुरै गर्नु पर्दैन। बुद्धिको मूल्य मानिक भन्दा धेरै हुन्छ। कुश देशको पुष्पराज त्यसको बराबर हुन सक्दैन। निखोर सुनले त्यो किन्न सकिँदैन। तब बुद्धि कहाँबाट आउँछ र समशक्तिको मूल कहाँ छ? संसारको कुनै जीवित प्राणीले त्यो देख्न सक्दैन। आकाशको पक्षीबाट पनि त्यो लुकाइएको हुन्छ। विनाश र मृत्युले भन्दछन् हामीले त सुनेका मात्र हौ। परमेश्वरले त्यसको चाल बुझ्नुहुन्छ। उहाँले मात्र त्यो कहाँ बस्छ जान्नुहुन्छ, किनभने उहाँले पृथ्वीको पल्लो छेउसम्म देख्नुहुन्छ र उहाँले आकाश मुनिका सबै कुरालाई निरीक्षण गर्नुहुन्छ। जब परमेश्वरले बतासलाई शक्ति दिनुभयो र समुद्रको सिमाना बाँधिदिनु भयो, जब उहाँले वृष्टिको हद तोकिदिनु भयो र बिजुली वज्रको मार्ग तोकिदिनु भयो, त्यस बेला उहाँले बुद्धिलाई देखेर त्यसलाई जाँच्नु भयो। उहाँले त्यसलाई विचार गर्नुभयो र त्यसको भेद बुझ्नुभयो। अनि उहाँले मानिसलाई भन्नुभयो परमेश्वरको डर नै बुद्धि हो र दुष्टताबाट अलग रहनु समशक्ति हो। आयोग अध्याय 29 आयोगले आफ्नो पहिलेको सुखलाई सम्झेका। तब आयोगले आफ्नो बहस गर्दै रहे, बितेका महिनाहरूको म कति चाहना गर्दछु जुन समयमा परमेश्वर मेरो हेरचाह गर्नुहुन्थ्यो, जब उहाँको दियो मेरो शिरमाथि चम्कन्थ्यो र त्यसको उज्यालोद्वारा म अँध्यारोमा हिँडडुल गर्थे। मेरो उत्तम समयका दिनहरू जब परमेश्वरको नजिकको सम्बन्धले मेरो घरलाई आशिष दिन्थ्यो, जब सर्वशक्तिमान अझै मेरो साथमा हुनुहुन्थ्यो अनि मेरा छोरा छोरीहरू मेरा चारैतिर खडा भइरहन्थे, जब मेरो बाटोमा दूध बग्थ्यो र
र चट्टानहरूबाट जैतुनको तेल बग्थ्यो। चोकमा बस्नलाई जब म शहरको मूल ढोकाबाट भएर जान्थे, जवान मानिसहरू मलाई देखेर बाटो छोडिदिन्थे र वृद्ध मानिसहरू खडा हुन्थे। अधिकारी वर्गको मुखै बन्द हुन्थ्यो र आफ्नो मुख हातले छोप्थे। भारदारहरूको बोली नै बन्द हुन्थ्यो, तिनीहरूको जिब्रो तालुमा टाँसिन्थ्यो। मैले बोलेको सुन्नेहरूले मेरो गुणगान गर्थे र मलाई देख्नेहरू मेरै योग्यताको साक्षी दिन्थे, किनभने सहायताको लागि पुकार गर्दा गरिब मानिसहरूलाई र रक्षाहीन पितृहीनहरूलाई मैले बचाए। मर्न लागेको मानिसले मलाई आशीर्वाद दिन्थ्यो र मैले विधवाको मन आनन्दले गाउने पारिदिन्थे। धार्मिकतालाई मैले आफ्नो लुगा जस्तै लगाए, इन्साफलाई मैले मेरो पोसाक र फेटा झैं लगाए। अन्धाको लागि म आँखा भए र लङ्गडाको निम्ति खुट्टा भए। दरिद्रको लागि म बुबा झैं थिएँ र विदेशीको पक्षमा म मुद्दामा खडा हुन्थे। अधर्मीको शक्तिलाई मैले नाश गरे र त्यसको मुखबाट मैले शिकार खोसे। म दीर्घायु भएर मर्नेछु र घरमा सुखसित मर्नेछु भनी आशा गरेथे। मेरा जराहरू पानीतिर फैलिएर जानेछन् र रातभरि मेरा हाँगाहरूमा शीत बस्नेछन्। मेरो महिमा मसित सधैँ ताजा हुनेछ र मेरो हातमा धनु सधैँ नयाँ हुनेछ। मानिसहरू ठुलो आशा लिएर मेरो कुरा सुन्थे र मेरो सल्लाहको निम्ति चुपचाप पर्खिरहन्थे। म बोलिसक्दा तिनीहरूले थप्ने कुरो केही हुँदैन थियो। मेरा वचन तिनीहरूका हृदयमा बिस्तारै फिस्दै जान्थे। वर्षाको प्रतीक्षा गरे झैं तिनीहरू तिनका लागि पर्खिरहन्थे र वसन्तको झरी झैं तिनीहरूले ती वचन पिउँथे। म मुसुक्क हाँसिदिँदा तिनीहरूले साहस पाउँथे। मेरो उज्यालो अनुहार तिनीहरूका निम्ति बहुमूल्य हुन्थ्यो। तिनीहरूले लाग्नु पर्ने बाटो मैले छानिदिन्थे र फैसला गरिदिन्थे। राजाले आफ्नो फौजलाई युद्धमा लगे झैं म तिनीहरूलाई लान्थे र शोक गर्नेहरूलाई सान्त्वना दिने झैं म थिएँ। अयोग अध्याय 30। वर्तमान दुर्दशामा अयुबको बिलौना। तर अब जवानहरू ममाथि ठट्टा गरेर हाँस्छन्। ती मानिसहरू जसका बुबाहरूलाई मेरा भेडा रोक्ने कुकुरहरूसँग राख्न पनि म अयोग्य ठान्थे, तिनीहरूका बल्य पाखुरा मेरो निम्ति के कामको थियो? किनभने तिनीहरूको शक्तिशाली पुरुषार्थ खतम भइसकेको थियो। तिनीहरू यति धेरै गरिब र भोकाएका हुन्थे कि राति उजाड ठाउँहरूका सुक्खा ठाउँमा तिनीहरू घुम्थे। खानका निम्ति तिनीहरू नुनिलो झार र ऐरेलो र झ्याउका जराहरू उखेल्थे। तिनीहरू मानिसहरूको समाजबाट लखेटिएर हल्ला खल्लासा चोरहरू झैं खेदिएका भएर तिनीहरू सुक्खा खोलाका सतहमा जमिनका प्वालहरू र चट्टानका चिराहरूमा बस्थे। पशुहरू जस्तै तिनीहरू झाडीहरूमा कराउँथे र पोथ्राहरू मुनि गुटमुटिएर बस्थे। निज घरानामा जन्मेका
तिनीहरूका छोराहरूले गिल्ला गर्दछन्। तिनीहरूका बीचमा म ठट्टाको पात्र बनेको छु। तिनीहरू मलाई घिन गर्दछन्। तिनीहरू मबाट टाढा रहन्छन्। तिनीहरू मेरो मुखमा थुक्न हिचकिचाउँदैनन्। परमेश्वरले मेरो धनु फुकालिदिनु भएको र मलाई पीडा दिनु भएको हुनाले तिनीहरू मेरो विरुद्धमा आफ्ना सारा रिस पोखाउँछन्। तिनीहरू मेरो दाहिनेतिर मलाई आक्रमण गर्छन्। तिनीहरू मेरो खुट्टाको लागि पासो थाप्छन्। तिनीहरू आफ्ना घेरा मचान मेरो विरुद्धमा खडा गर्छन्। तिनीहरू मेरो बाटो भत्काइदिन्छन्। कसैको सहायता बिना नै तिनीहरू मलाई नाश गर्न सफल हुन्छन्। भ्वाङ परेका प्वालहरूबाट तिनीहरू अट्टाई नहट्टाई पस्छन्। भत्केका पर्खालबाट तिनीहरू ठेलम ठेल गर्दै आउँछन्। त्रासमाथि त्रासले मलाई हेर्छ। त्यसले मेरो गौरवलाई बतासले झैं उडाएर लैजान्छ। मेरो सुरक्षा चाहिँ बादल झैं हराइहाल्छ। अनि अब मेरो प्राण म भित्रै शेष हुँदै जाँदैछ र कष्टका दिनहरूले मलाई आफ्नो पन्जामा पक्रेका छन्। राति पीडाले मेरो हड्डी हड्डीमा घोज्छ र मेरा पीडाहरूले कहिले आराम लिँदैनन्। परमेश्वर आफ्नो शक्तिमा मेरो लुगा झैं हुनु भएको छ। कमेजको कठालाले झैं उहाँले मलाई घाँटीमा अठ्याउनुहुन्छ। परमेश्वर आफैले मलाई हिलोमा जाकिदिनु भएको छ र म धुलो र खरानी सरह भएको छु। हे परमेश्वर, सहायताको लागि मैले तपाईलाई पुकारे तर तपाईले मलाई जवाब दिनु भएन। मेरो मामिला पेश गर्नलाई म खडा हुन्छु तर तपाई वास्ता गर्नुहुन्न। तपाई मलाई निष्ठुरताको व्यवहार गर्नुहुन्छ र आफ्नो सारा शक्तिले मलाई सताउनुहुन्छ। मलाई झट्कारेर आँधीको अघि फालिदिनुहुन्छ र प्रचण्ड आँधीमा मलाई फ्याँकिदिनुहुन्छ। मलाई थाहा छ कि तपाईले मलाई मृत्युको हातमा सुम्पनुहुन्छ, त्यस ठाउँमा जो सबै जीवितहरूका निम्ति तपाईले ठहराउनु भएको छ। आफ्नो दुःखमा सहायताको लागि पुकार्दा तोडिएको मानिसमाथि कसैले हात उठाउँदैन। आफ्नो जीवन कष्टमा बिताउनेको निम्ति के म रोइन र? के गरिबको निम्ति मेरो मन दुखेन र? तापनि जब मैले भलाइको आशा गरे दुष्टता पो आइलाग्यो। उज्यालोको प्रतीक्षा गरेको थिएँ तर अँध्यारो पो आयो। म भित्रको हलचल कहिल्यै थामिँदैन। कष्टका दिनहरू मैले भोग्नु पर्छ। म कालो भई हिँड्छु तर सूर्यले त होइन। सहायताको निम्ति बिन्ती गर्नलाई म सभामा खडा हुन्छु। स्यालहरूको म भाइ भएको छु। लाटकोसेराहरू मेरा साथी भएका छन्। कालो भएको मेरो छाला पत्रै पत्र भएर झर्छ र जरोले मेरो शरीर चलेको छ। वीणाको लय त मृत्युको गीत भएको छ। मेरो बाँसुरी चाहिँ रुनेहरूको स्वर चाहिँ भएको छ। अध्याय 31। म निर्दोष छु। कुनै स्त्रीलाई कुदृष्टिले नहेर्ने मैले मेरा आँखासित बाचा बाँधे। मानिसको निम्ति परमेश्वरले स्वर्गबाट ठहराउनु भएको भाग कुन चाहिँ हो? उँभोबाट सर्वशक्तिमानले दिनु भएको सम्पत्ति के दुराचारीको लागि नाश, खराबी गर्नेहरूको लागि विपत्ति होइन र? के परमेश्वर आफैले मेरा चाल देख्नुहुन्न र मेरो हरेक पाइला गन्नुहुन्न र? यदि म झुटा कुरामा हिँडेको छु अथवा मेरा पाउ छलको पछि हिँडेका भए न्यायको तराजुमा परमेश्वरले मलाई तौलुन् र उहाँले जान्नुहुनेछ कि म निर्दोष छु। यदि मेरो पाइला सोझो बाटोदेखि तर्किएको छ भने, यदि मेरो मनले आँखाको इच्छा अनुसार गरेको छ भने, अथवा मेरो हातमा
मैला टाँसिएको छ भने मैले रोपेको अन्न अर्काले खाओस् र मेरा बाली जरै समेत उखेलिउन्। यदि मेरो हृदय कुनै स्त्रीले मोहित पारेको रहेछ भने अथवा मेरा छिमेकीहरूको ढोकामा म ढुकी बसेको छु भने मेरी पत्नी अर्को मानिसको कमारी भइजाओस् र अरू मानिसहरूले त्यससित सम्भोग गरून्, किनभने त्यो त दुष्ट कर्म हो, न्याय गरिने एउटा अपराध हो। त्यो त भस्म गर्ने र नाश गर्ने आगो हुनेछ, चारैतिर मेरो बालीलाई खाने भयंकर आगो। यदि मैले मेरो दास वा दासीलाई इन्कार गरेको भए तिनीहरूले मका आफ्नो उजुर ल्याउँदा मैले त्यो इन्कार गरेको छु भने परमेश्वरले मेरो सामना गर्नुहुँदा म के गरौँला? उहाँले लेखा लिनुहुँदा मैले के जवाब दिने? गर्भमा मलाई रच्नु हुनेले तिनीहरूलाई पनि रच्नु भएको होइन र? के एउटै परमेश्वरले हामीलाई गर्भमा सृष्टि गर्नु भएको होइन र? यदि गरिबहरूलाई तिनीहरूले चाहेका कुरा इन्कार गरेको छु भने अथवा विधवाको आँखा आँसुले धमिल्याइ दिएको छु भने, यदि मैले मेरो घाँस एक्लै खाएको छु भने र टुहुरा टुहुरीसित त्यो बाँडेको छैन भने, तर मैले त टुहुरो केटालाई त्यसको बुबाले जस्तै पालन पोषण गरे र मैले आफू जन्मेको दिनदेखि नै विधवालाई डोर्याए। यदि मैले कसैलाई लुगा फाटाको अभावले नष्ट भएको अथवा कुनै गरिब मानिसलाई उड्ने नभएको देखेको छु भने र मेरो भेडाको उनले त्यसलाई न्यानो पार्न नदिएको कारण त्यसले मलाई हृदय समेतले प्रशंसा गरेको छैन भने, मानिसले अदालतमा मेरो प्रभाव छ भने जानेर पनि यदि मैले मेरो हात टुहुरा टुहुरीहरूमाथि उठाएको छु भने मेरो पाता काँधबाट खुस्कोस्, मेरो पाखुरा जोर्नीबाट खुस्कोस्। तर परमेश्वरको त्रास म माथि साह्रै नै परेको थियो अनि उहाँको महामहिमाको डरले गर्दा मैले यी सबै कुरा गर्न सकिन। यदि मैले सुनमा मेरो भरोसा राखेको भए वा त मेरो सुरक्षा होस् भने निखोर सुनलाई यो भनेको छु भने, यदि मैले मेरो धन सम्पत्तिमा र सम्पत्तिको बढ्तीमा रमाड गरेको भए, यदि मैले सूर्यको प्रतापलाई अथवा चन्द्रमाको सम्पूर्ण सौन्दर्यलाई हेरेर मेरो हृदयलाई गुप्तमा बकाएको भए र तिनलाई पुज्न मेरा हात उठाएको भए, ती त इन्साफ गरिने योग्यका पाप हुने थिए, किनभने स्वर्गमा हुनुहुने परमेश्वरको विरुद्धमा म अविश्वासी हुने थिए। मेरा विरोधीहरूका विनाशलाई देखेर म रमाएको छु भने अथवा दुःखले त्यसलाई घेर्दा म खुसी भएको छु भने त्यो मरिजाओस् भनी श्राप दिएर मैले कहिल्यै पाप गरिन। मेरो निम्ति काम गर्ने सबै मानिसहरूले यो कहिल्यै नभनेको भए अय्युबको भोजबाट को तृप्त भएको छैन र? तर परदेशीहरूलाई राति सडकहरूमा सुत्न परेको छैन, किनकि यात्रुको लागि मेरो घर सधैँ खुल्ला थियो। अरू मानिसहरूले आफ्ना पाप लुकाउन चेष्टा गरे झैं मैले मेरो हृदयमा मेरा पाप लुकाएको छु भने, किनकि भिडले के भन्लान् भने म डराए र कुटुम्बहरूका गिल्लाको डरले म चुप लागि बसे, घरभित्रै बसिरहे। म जे भनिरहेछु कसैले सुनिदिने भए त म शपथ खाएर भन्दछु कि एक कुरा सत्य छ, सर्वशक्तिमान परमेश्वरले जवाब देऊन्। मेरा विरोधीहरूले मेरो विरुद्धमा ल्याएका दोषहरू लेखिदेऊन्। म
चाहिँ पहिरिने थिएँ। मैले गरेका सबै काम म उनलाई बताउने थिएँ। म उनको सामुन्ने राजकुमार झैं जाने थिएँ। यदि मेरो खेत मेरो विरुद्ध कराएको भए र त्यसका ड्याङहरूमा आँसुले भिजेको भए, उमार्नेहरूलाई भोकै राखेर मैले खाएको भए, किसानहरूका आत्मा रुवाएको भए, जौको सट्टामा झार र गहुँको सट्टामा लुहुडे काँडा उम्रुन्। अयुबको वक्तव्यको समाप्त भयो। अयुब अध्याय 32। एलिहुको वक्तव्य। तब ती तीनजना मानिसहरूले अयुबलाई जवाब दिन छोडे, किनभने तिनले आफूलाई निर्दोष नै छु भनी सम्झे। तर रामको सन्तानको बुझिबार केलका छोरा एलिहुलाई रिस उठ्यो, किनभने अयुबले आफूलाई परमेश्वर भन्दा पनि धेरै धर्मी तुल्याए। ती तीनजना मित्रहरूसँग पनि तिनी रिसाए, किनभने अयुबलाई जवाब दिन तिनीहरूसित केही जवाबै रहेन। यद्यपि तिनीहरूले तिनलाई दोषी ठहराए। उनीहरू अयुबसँग कुरा गरुन्जेल एलिहु चाहिँ चुप लागि बसेका थिए, किनकि उनीहरू भन्दा तिनी उमेरमा सानो थिए। तर ती तीनजनासँग अयुबलाई फर्काउन जवाब केही नभएको देखेर तिनले आफ्नो रिस थाम्न सकेनन्। तब बुझिबार केलका छोरा एलिहुले भन्न सुरु गरे, म त उमेरमा सानै छु अनि तपाईहरू पाको हुनुहुन्छ। यसै कारण तपाईको सामुन्ने मेरो ज्ञान देखाउन चाहिन र चुप लागि बसेको थिएँ। मैले यस्तो विचार गरेँ, उमेरले बोल्नु पर्छ र उमेर ढल्केकाहरूले आफ्ना बुद्धि प्रकट गर्नुपर्छ। तर मानिसमा त परमेश्वरका आत्मा हुनुहुन्छ र सर्वशक्तिमानको सास जसले त्यसलाई समस्त शक्ति दिन्छ। बुढाहरू मात्रै त बुद्धिमानी हुँदैनन्, अथवा जे ठिक छ सो बुझ्ने पाकाहरू मात्र हुँदैनन्। यसै कारण म भन्दछु, मेरो कुरा सुन्नुहोस्। मैले जे जानेको छु सो भन्ने छु। हेर्नुहोस्, म त तपाईहरूका कुरा सुन्दै थिएँ। तपाईहरूले शब्दहरू खोज्नु हुँदा तपाईहरूका विचारको अन्त के हुन्छ भनी म त ध्यानसित सुनिरहेको थिएँ। तपाईहरूको विचारको अन्त के हुन्छ भनी मैले पूर्ण ध्यान दिएको थिएँ। तर तपाईहरू मध्ये कसैले पनि अयुबलाई खण्डन गर्नु भएन, न त तिनको बहसको जवाबै दिनुभयो। यसो नभन्नुहोस्, हामीले बुद्धि पाएका छौं, मानिसले होइन परमेश्वरले नै तिनको खण्डन गरून्। तर अयुबले मेरो विरुद्धमा बोलेका छैनन्। तपाईहरू जस्तै म तिनलाई जवाब दिने छैन। तिनीहरू हैरान भएका छन् र भन्नलाई केही बाँकी छैन। के तिनीहरू बोल्दैनन् भनेर बैले पर्खी बस्थे र? किनभने तिनीहरू त्यहाँ उभिबस्छन् र फेरि जवाबै दिँदैनन्। होइन, अब म मेरै जवाब दिनेछु र म जे जान्दछु म तपाईहरूलाई भन्नेछु, किनभने मेरो मुखभरि जवाब आएको छ, मेरो मनमा कुरा भरिएको छ। मध्यले जस्तै मेरो पेट फुलेको छ, दाखरसको नयाँ थैली झैं पुरा फुलेको छ। शान्ति पाउनलाई मैले बोल्नै पर्छ, मैले मेरो मुख खोलेर जवाब दिनै पर्छ। म कसैको पक्ष लिने छैन, म कुनै मानिसलाई सर्काउने छैन, किनकि म चाप्लुसी गर्न जान्ने भए मेरा सृष्टिकर्ताले मलाई चाँडै उठाइ लैजानु हुने थियो। अयुब अध्याय 33। अयुबलाई एलिहुको हप्की। अब अयुब, मेरा वचन सुन्नुहोस् र मैले भनेको हरेक कुरालाई ध्यान दिएर सुन्नुहोस्। हेर्नुहोस्,
म जवाब दिनलाई तयार छु। शब्दहरू मेरो मुखभरि आएका छन्। म सोझो हृदयसित बोल्दैछु। म जे जान्दछु मेरो मुखले इमानदारसित बोल्दछु, किनभने परमेश्वरका आत्माले मलाई सृजनु भयो र सर्वशक्तिमानको सासले मलाई जीवन दिन्छ। तपाईं सक्नुहुन्छ भने मलाई जवाब दिनुहोस्। आफ्ना तर्कहरू थुपारेर मेरो सामना गर्नुहोस्। परमेश्वरको दृष्टिमा म तपाईं जस्तै छु। म पनि माटोबाट बनाइएको हुँ। मेरो डरले तपाईंलाई त्रस्त नपारोस्, न त मेरा हात तपाईंमाथि गरुङ्होस्। तपाईंले आफ्नो भन्ने कुरा भन्नुभयो र मैले तपाईंको कुरा ध्यानसित सुने। तपाईंले भन्नुभयो म निर्दोष र बेकसुर, निरपराध र दोषरहित छु। तापनि मेरो दोष परमेश्वरले भेटाउनु भएको छ। उहाँले मलाई आफ्नो शत्रु ठान्नुहुन्छ। उहाँले मेरो खुट्टामा ठिङ्गुरा ठोकिदिनु भएको छ अनि मैले गरेका सबै काम उहाँले निहालेर हेर्नुहुन्छ। तर हेर्नुहोस्, तपाईं गलत हुनुहुन्छ। मानिस भन्दा परमेश्वर महान हुनुहुन्छ। परमेश्वरले मानिसको उजुरको जवाब दिनुहुन्न भनेर तपाईं किन परमेश्वरलाई दोष लाउनुहुन्छ? निश्चय परमेश्वर धेरै प्रकारले बोल्नुहुन्छ, यद्यपि मानिसले त्यो सुन्न सक्दैन। सपनाहरूमा, रातका दर्शनहरूमा जब मानिसहरू मस्त निद्रामा परेका हुन्छन्, जब तिनीहरू आफ्ना ओछ्यानमा सुतेका हुन्छन्, तब परमेश्वर तिनीहरूको कानमा बोल्नुहोला र उहाँको शिक्षाले तिनीहरूलाई भयभीत पार्नुहुन्छ। मानिसलाई त्यसको लापरवाही चालबाट सुधार्नलाई, त्यसको अहंकार रोक्नलाई, मृतलोकबाट त्यसको प्राण बचाउनलाई र तरवारबाट त्यसको जीवन नाश हुनलाई रोक्नुहुन्छ। अथवा फेरि त्यसका हड्डीमा निरन्तर पीडा पाएर कष्टको शैय्यामा मानिसले शिक्षा पाउँछ। यसरी आफ्नो खानेकुरादेखि त्यसले अति घृणाले आफ्नो मुख फर्काउँछ र मिठो भन्दा पनि मिठो भोजन त्यसलाई अरुचि लाग्छ। त्यसको शरीरको मासु लत्रक्क झर्छ। पहिले लुकिएका त्यसका हड्डीहरू बाहिर देखिन्छन्। त्यसको प्राण मृतलोकको नजिकै पुग्छ। त्यसको जीवन मृत्युका दूतहरू कहाँ पुग्छ। तर पनि यदि हजारौंमा एक स्वर्गदूत परमेश्वर र मानिसको बीच एक मध्यस्थ मानिसलाई त्यसको कर्तव्य सम्झाउनलाई त्यसको छेउमा खडा भयो भने, यदि मानिसको पक्षमा बोलेर त्यसले यसो भन्यो भने त्यसलाई छोडिदेऊ, त्यसलाई मृतलोकमा जान नदेऊ, त्यसलाई छुटाउने दाम मसित छ। तब त्यो मानिसको मासु बालकको जस्तै नयाँ हुनेछ। त्यो मस्त जवानीको बेलाको जस्तै पुनर्निर्मित हुनेछ। त्यसले प्रार्थना गर्दा परमेश्वरले त्यसलाई जवाब दिनुहुनेछ। त्यसले परमेश्वरको मुहार देख्नेछ र आनन्दले कराउनेछ। परमेश्वरले त्यसको धार्मिक अवस्था पुनः स्थापन गर्नुहुनेछ अनि त्यो मानिसहरू कहाँ आई भन्नेछ, मैले पाप गरेको छु, मैले ठिक कुरालाई बिगारेको छु, मैले पाउनु पर्ने पाइन। उहाँले मेरो आत्मालाई मृत्युमा पर्नदेखि जोगाउनु भयो र ज्योति उपभोग गर्न म अझै जीवित रहनेछु। परमेश्वर यी सबै कुराहरू मानिसको लागि गर्नुहुन्छ, दुईपल्ट तीनपल्ट पनि। मृतलोकबाट त्यसको प्राण फर्काउन यसरी जीवनको ज्योति त्यसमाथि चम्कोस्। सुन्नुहोस् अयोब, मेरो कुरा ध्यानसित सुन्नुहोस्, चुप लागि बस्नुहोस् र म बोल्नेछु। यदि तपाईको बहस गर्ने कुनै कुरा छ भने मलाई जवाब दिनुहोस्, बोल्नुहोस् र म तपाईको सफाई चाहन्छु। तर बहस गर्न तपाईको कुरा छैन भने मेरो कुरा सुन्नुहोस्, चुप लागि बस्नुहोस् र तपाईलाई बुद्धिको कुरा सिकाउने छु।
भने, हे बुद्धिमान मानिस हो, मेरो कुरा ज्ञानसित सुन्नुहोस्। हे धेरै ज्ञान पाएका मानिस हो, मेरो कुरामा कान थाप्नुहोस्। किनकि जस्तो जिब्रोले भोजनको स्वाद लिन्छ, त्यसरी नै शब्दहरूलाई कानले जाँच गर्छ। यसैले जे कुरो ठिक छ सो हामी आफै जाँच गरौँ, र कुन कुरो साँचो र असल छ सो हामी मिलेर निर्णय गरौँ। अयुब भन्नुहुन्छ, म निर्दोष छु, तर परमेश्वरले मेरो न्याय नै गरिदिनु भएको छैन। म सत्य भए तापनि मलाई झुटा साबित गर्नुभयो। म निर्दोष छु तापनि उहाँको कारणले निको नहुने चोट पुर्याएको छ। ढिल्लालाई पानी झैं पिउने अयुब जस्तै के कुनै मानिस छ र? जो खराब संगत छान्छ उसले दुष्ट मानिसहरूलाई आफ्ना साथी बनाउँछ, किनभने तिनी भन्छन् परमेश्वरको निगाह प्राप्त गर्नमा मानिसलाई केही फाइदा छैन। यसर्थ हे असल विवेकका मानिस हो, मेरो कुरा सुन्नुहोस्। परमेश्वरले कहिल्यै खराबी गर्नुहुन्न र सर्वशक्तिमानले कहिल्यै छल गर्नुहुन्न, किनभने उहाँले त मानिसलाई त्यसको काम अनुसारको प्रतिफल दिनुहुन्छ, त्यसको चरित्र अनुसारको फल त्यसलाई दिनुहुन्छ। साँचो कुरो त यो हो कि परमेश्वरले कहिल्यै खराबी गर्नुहुन्न, सर्वशक्तिमानले न्याय बिगार्नुहुन्न। कसले पृथ्वी उहाँको जिम्मामा दियो? कसले उहाँलाई सारा संसारमाथि अधिकार दियो? यदि यी उहाँका विचार थिए र जीवन दिने उहाँको आत्मा र सास फर्काइ लानु भयो भने क्षणभरमा नै सबै जीवित प्राणीहरू नष्ट हुनेछन् र मानिस फेरि माटामा नै फर्किजानेछ। यसैले आयो, यदि तपाईको बुद्धि छ भने यस कुरालाई विचार गर्नुहोस्। मैले बोलेका कुरालाई ध्यानसित सुन्नुहोस्। न्यायलाई घृणा गर्नेले शासन थाम्न सक्छ र? के अति असल शासन चलाउनु हुने यस्ता सर्वाधिकारीलाई तपाईँ तुच्छ ठान्नुहुन्छ? के उहाँ नै हुनुहुन्न र जसले राजालाई निकम्मा भन्नुहुनेछ र तिनका भारदारहरूलाई तिनीहरूका मुखकै सामुन्ने तिनीहरू दुष्ट भन्नुहुन्छ? जसले राजकुमारहरूको पक्ष लिनुहुन्न, जसले धनी र गरिब दुवैलाई समान दृष्टिले हेर्नुहुन्छ, तिनीहरू सबै परमेश्वरले सृष्टि गर्नुभएका प्राणी हुन्। तिनीहरू क्षणभरमा नै मध्यरातमा मरिजान सक्छन्। उहाँले छुनु भएपछि मानिसहरू फेरि जीवित रहँदैनन्। कसैको हात नपरे तापनि शक्तिशालीहरू लोप भइहाल्छन्। उहाँको दृष्टि मानिसहरूको चालमाथि रहेको हुन्छ र तिनीहरू हिँडेको हरेक कदमलाई उहाँले देख्नुहुन्छ। कुनै यस्तो अँध्यारो घोर अँध्यारो स्थान छैन जहाँ दुष्टहरू उहाँदेखि लुक्न सक्छन्। परमेश्वरको सामुन्ने न्यायको लागि आउनलाई मानिसलाई जाँचिरहनु पर्ने आवश्यकता छैन। उहाँले सोधपुछ बिना नै शक्तिशालीहरूलाई नाश गर्नुहुन्छ र तिनीहरूका सट्टामा अरूहरूलाई बसाल्नुहुन्छ, किनकि तिनीहरूले गरेका सबै काम उहाँ जान्नुहुन्छ। उहाँले तिनीहरूलाई राति पल्टाइदिनुहुन्छ र तिनीहरू धुलो पिठो हुन्छन्। तिनीहरूका अपराधहरूका कारण उहाँले तिनीहरूलाई दण्ड दिनुहुन्छ, जहाँ सबैले तिनीहरूलाई देख्न सक्छन्, किनभने तिनीहरूले उहाँको आज्ञा पालन गर्न छोडे र उहाँका मार्गहरूको वास्ता गरेनन्। गरिबहरूको रोदन उहाँको कानमा पुग्ने तिनीहरूले तुल्याए। यसरी आवश्यकतामा भएकाहरूको दुहाई उहाँले सुन्नुभयो। तर यदि उहाँ चुप लाग्नु भयो भने कसले उहाँलाई दोष दिन सक्छ? यदि उहाँले आफ्नो अनुहार लुकाउनु भयो भने कसले उहाँलाई देख्न सक्छ? तापनि उहाँ मानिस र राष्ट्र दुवैमाथि हुनुहुन्छ। ईश्वरहीन मानिसलाई शासक बन्नबाट र मानिस जातिको लागि पासो थाप्नबाट रोक्नलाई। सम्झनुहोस्,
कुनै मानिसले परमेश्वरलाई यसो भन्यो भने म दोषी छु, म अझै दुष्ट काम गर्ने छैन, मैले देख्न नसकेका कुरा मलाई सिकाउनुहोस्, मलाई जति सुकै अपराध गरे तापनि अब म फेरि अपराध गर्ने छैन। के परमेश्वरले तपाईका शर्त अनुसार तपाईलाई पुरस्कार दिनुपर्छ र जबकि तपाई पश्चाताप गर्न इन्कार गर्नुहुन्छ? यो त तपाईले निर्णय गर्नुपर्छ, मैले होइन। यसकारण तपाई के जान्नुहुन्छ मलाई भन्नुहोस्। असल बुद्धि भएकाहरूले घोषणा गर्छन्, कुनै पनि बुद्धिमान श्रोताले यसो भनेर मलाई बताउँछन्, अयुक्त बुद्धि बिनाको कुरा गर्छन् र तिनले भनेका कुराको केही मतलब हुँदैन। दुष्टले चाहिँ दिएका जवाबहरूका निम्ति यदि अयुबलाई सकेसम्म जाँच गर्न सकिए त तिनी आफ्ना पापका विद्रोह थप्छन्। तिनले त हामी सबैको बीचमा हेलासाथ ताली बजाउँछन् र परमेश्वरको विरोधका कुरा गर्छन्। अयुब अध्याय 35। एलिहुले भने, अयुब के यो न्याय संगत छ? परमेश्वरले मलाई सफाई दिनुहुन्छ भनी तपाईँ भन्नुहुन्छ, तापनि तपाईँ उहाँलाई सोध्नुहुन्छ, यसबाट मलाई के लाभ र पाप नगरेर मलाई के फाइदा हुन्छ? तपाईँ र तपाईँका 3 जना मित्रहरूका विरुद्धमा म आफै बहस गर्नेछु। माथि आकाशमा हेर्नुहोस् र विचार गर्नुहोस्, तपाईको मास्तिरको बादललाई निहालेर हेर्नुहोस्। तपाईले पाप गर्नु भएको भए त्यसले उहाँलाई कसरी असर पार्छ? तपाईका अधर्म जतिसुकै भए तापनि त्यसले उहाँलाई के हुने हो त? तपाईँ धर्मी हुनुभयो भने तपाईले उहाँलाई के दिनुहुन्छ? अथवा तपाईबाट उहाँलाई के लाभ हुन्छ र? तपाईका दुष्टताले त तपाईँ जस्तै मानिसलाई मात्र छुन्छ। तपाईको धार्मिकताले त मानिसका सन्तानलाई मात्र प्रभाव पार्छ। अत्याचारको भारमा परेर मानिसहरू कराउनेछन् र ठुलाहरूको शक्तिको विरुद्धमा सहायताको निम्ति पुकार गर्नेछन्। तर तिनीहरू मध्येका कसैले पनि यसो भनेर सोच्दैनन्, मलाई बनाउनु हुने मेरा सृष्टिकर्ता कहाँ हुनुहुन्छ? जस्तै राति गीतहरू दिनुहुन्छ, जस्तै हामीलाई पृथ्वीका पशुहरूलाई भन्दा बढी सिकाउनुहुन्छ र आकाशका चराहरूलाई भन्दा हामीलाई अझ बुद्धिमान तुल्याउनुहुन्छ। मानिसहरूले पुकारा गर्दा वा जवाब दिनुहुन्न, किनभने तिनीहरू अहंकारी छन्। साँच्चै नै परमेश्वरले ती खोक्रा बिन्तीलाई सुन्नुहुन्न, सर्वशक्तिमानले त्यसमाथि ध्यानै दिनुहुन्न। जब तपाईँ भन्नुहुन्छ म उहाँलाई देख्दिन, उहाँले तपाईको बिन्ती कति कम सुन्नुहोला। जब तपाईको मुद्दा उहाँको अघि छ र तपाईले उहाँको बाटो हेर्नुपर्छ। परमेश्वरको रिसले दण्ड दिँदैन र दुष्टतामाथि उहाँले कुनै ध्यान दिनुहुन्न। यसरी अयुबले फोस्रा कुरा गर्नुहुन्छ र ज्ञान बिनाका शब्दहरू मात्र थुपार्नुहुन्छ। अयुब अध्याय 36। परमेश्वरको महानतालाई एलिहुको प्रशंसा। एलिहुले फेरि भन्न लागे, एकछिन धैर्य धारण गर्नुहोस् र परमेश्वरको तर्फमा मैले अझै भन्नु परेको छ भनी म देखाउने छु। म मेरो ज्ञान टाढाबाट प्राप्त गर्छु, न्यायको लागि म मेरा सृष्टिकर्तालाई आदर दिन्छु। निश्चित हुनुहोस्, मैले गरेको विचारमा केही असत्य छैन। ज्ञानमा सिद्ध एकजना तपाईसित हुनुहुन्छ। परमेश्वर शक्तिमान हुनुहुन्छ, तर उहाँले कसैलाई घृणा गर्नुहुन्न। उहाँ आफ्नो संकल्पमा शक्तिशाली र दृढ हुनुहुन्छ। उहाँ दुष्टहरूलाई जीवित राख्नुहुन्न र गरीबहरूको उचित न्याय गर्नुहुन्छ। उहाँले धार्मिकहरूबाट आफ्नो दृष्टि हटाउनुहुन्न। उहाँले तिनीहरूलाई राजासित बसाल्नुहुन्छ
र सधैँको लागि तिनीहरूलाई उचाल्नुहुन्छ। तर तिनीहरूलाई साङ्लाले बाँधिएका दुःख कष्टका साङ्लाले बाँधिए भने उहाँ तिनीहरूलाई तिनीहरूले के गरे अर्थात् तिनीहरूले हठपूर्ण पाप गरे भनी भन्नुहुन्छ। उहाँको चेतावनी तिनीहरूका कानमा गुन्जिरहन्छ र तिनीहरूका दुष्ट चालहरूबाट फर्कनलाई तिनीहरूलाई आज्ञा गर्नुहुन्छ। यदि तिनीहरूले उहाँको कुरा सुने भने तिनीहरूले आफ्ना बाँकी दिन उन्नतिमा र आफ्ना वर्ष सुख शान्तिमा बिताउनेछन्। तर तिनीहरूले उहाँका कुरा सुनेनन् भने केही थाहै नपाई तिनीहरू तरवारद्वारा मर्छन्। ईश्वरहीन मानिसहरू रिसाइ नै रहन्छन्। परमेश्वरबाट दण्ड पाउँदा पनि तिनीहरू सहायताको लागि उहाँको पुकारा गर्दैनन्। मन्दिरका पुरुष वेश्याका बीचमा तिनीहरू आफ्ना जवानीपनमै मर्छन्। तर दुःख पाउनेहरूलाई उहाँले दुःखबाट छुटाउनुहुन्छ। तिनीहरूका दुःखमा उहाँ तिनीहरूसित बोल्नुहुन्छ। परमेश्वरले तपाईलाई कष्टबाट निकालेर सुरक्षित स्थानमा असल खानेकुरा प्रशस्त भएको स्थानमा राख्नलाई फकाउनुहुन्छ। तर अब त तपाई दुष्टताको कारण आफूले पाउनुपर्ने दण्ड भोग्दै हुनुहुन्छ। इन्साफ र न्यायले तपाईलाई समातेका छन्। होशियार हुनुहोस्, कसैले तपाईलाई धनले नलोभ्याओस्, घुसले तपाईलाई नभर्माओस्। के तपाईको सम्पत्ति अथवा तपाईका सबै शक्तिशाली कोशिशले पनि तपाईलाई संकष्टबाट बचाइरहन सक्छ? मानिसहरूलाई तिनीहरूका घरबाट घिस्याउनलाई रात परोस् पनि तपाई इच्छा नगर्नुहोस्। दुष्ट कामतिर नफर्कनुहोस् जसलाई तपाई दुःखको सट्टामा रुचाउनुहुन्छ। परमेश्वर त हामी भन्दा अति उच्च महिमामा रहनुहुन्छ। उहाँ जस्तो शिक्षक को छ र? कसले उहाँलाई उहाँको मार्ग तोकिदिएको छ? अथवा तपाईले त गल्ती पो गर्नु भएको छ भनी कसले उहाँलाई भनेको छ? मानिसहरूले भजनद्वारा उहाँको कार्यको प्रशंसा गरे झैं तपाईले पनि उहाँको कामको प्रशंसा गाउन नभुल्नुहोस्। सबै मानिस जातिले यसलाई देखेका छन्। मानिसहरूले टाढैबाट यसलाई हेर्छन्। परमेश्वर कति महान हुनुहुन्छ त्यो हाम्रो समझ भन्दा टाढो छ, अथवा उहाँका वर्षहरू हाम्रो खोजी भन्दा पर छ। उहाँले समुद्रबाट पानीको थोपा खिच्नुहुन्छ र आफूले बनाउनु भएको मेघबाट झरी वर्षाउनुहुन्छ। वृष्टिको मेघले मुसलधारा पानी वर्षाउँछ। मानिस जातिमाथि ती झरी भएर झर्छन्। आकाशमा फैलिएको उडिरहने बादल र आफ्नो वासस्थानबाट गर्जन पठाउनु हुने रहस्य कुन मानिसले जान्दछ र? उहाँले कसरी आकाशका चारैतिर बिजुली पठाउनुहुन्छ र समुद्रका गहिराईहरू चाहिँ अँध्यारो नै रहन्छन्। यसरी उहाँले जाति जातिहरूको पोषण गर्नुहुन्छ र तिनीहरूलाई प्रशस्त गरी खानेकुरा दिनुहुन्छ। उहाँले बिजुली बाणलाई आफ्नो हातमा लिनुहुन्छ र सिधै निशानामा प्रहार गर्न हराउनुहुन्छ। उहाँको गर्जनले आउँदो आँधी बेरीको सूचना दिन्छ। गाई वस्तुले पनि त्यसको आगमनको ज्ञान दिन्छ। आयुब अध्याय 37। आधी बेहरीले गर्दा पनि मेरो मुटु साह्रै ढुक ढुक गर्दछ, त्यसले आफ्नो ठाउँ नै छोड्दछ। सुन्नुहोस्, परमेश्वरको आवाजलाई सुन्नुहोस् र उहाँको मुखबाट निस्कने गर्जनलाई सुन्नुहोस्। उहाँले आकाशको वारपार र पृथ्वीको एक छेउदेखि अर्को छेउसम्म बिजुली पठाउनुहुन्छ। त्यसपछि उहाँको गर्जनको आवाज सुनिन्छ। उहाँ आफ्नो महामहिमाको स्वरले गर्जन हुन्छ। जब उहाँ गर्जन हुन्छ उहाँले केही कुरा रोक्नुहुन्न। परमेश्वरको आवाज अचम्म तरिकाले गुन्जन्छ। हाम्रा बुद्धिले नभ्याउने महाकार्यहरू
उहाँ गर्नुहुन्छ। उहाँले हिउँलाई भन्नुहुन्छ पृथ्वीमा झर र वर्षालाई भन्नुहुन्छ मुसलधारे वृष्टि हो। यसरी उहाँले सृष्टि गर्नुभएका उहाँका कार्यहरू मानिसहरूले जानुन्। उहाँले मानिसको सबै परिश्रमलाई रोक्नुहुन्छ। यसरी उहाँले तिनीहरूलाई सृष्टि गर्नु भएको हो भनी सबै मानिसहरूले जान्न सक्छन्। वन पशुहरू आफ्ना ओडारतिर जान्छन् र आफ्ना गुफाहरूमा शरण लिन्छन्। प्रचण्ड आँधी आफ्नो कोठाबाट फुटेर निस्कन्छ र कडा बतासबाट जाडो आउँछ। परमेश्वरको सासले बरफ बनिन्छ र विस्तृत पानी जम्छ। उहाँले बादललाई बापको भारी बोकाउनुहुन्छ र उहाँले आफ्नो बिजुली तीद्वारा छरपष्ट पार्नुहुन्छ। तिनीहरू सम्पूर्ण पृथ्वीमाथि उहाँको निर्देशनमा घुम्दै रहन्छन्। उहाँले अराएका सबै काम गर्नलाई परमेश्वरले पृथ्वीलाई भिजाउनलाई वृष्टि पठाउनुहुन्छ। मानिसहरूलाई दण्ड दिन अथवा आफ्नो निगाह देखाउन पनि उहाँले त्यो पठाउनुहुन्छ। आयो यो कुरा सुन्नुहोस्, चुपचाप भएर परमेश्वरका उद्योगका कामहरूलाई विचार गर्नुहोस्। परमेश्वरले बादलहरूका काम कसरी खटाइदिनुहुन्छ र आफ्ना मेघहरूबाट कसरी बिजुली चम्काउनुहुन्छ सो तपाईँ जान्नुहुन्छ र बादलहरू कसरी माथि आकाश मण्डलमा झुन्डिरहन्छन् यो त उहाँको अचम्मको काम हो। जो ज्ञानमा सिद्ध हुनुहुन्छ भने के तपाईलाई थाहा छ? दक्षिणको बतासले भूमिलाई ग्रस्त पारेको समयमा तपाईँ केवल गर्मीले व्याकुल हुनुहुन्छ। के तपाईँ आकाश मण्डललाई उहाँले झैं पगालेर बनाएको धातुको ऐना जस्तै कडा बनाउन सक्नुहुन्छ र? उहाँलाई के भन्नु पर्ने हो? तपाईँ हामीलाई सिकाउनुहोस्, किनभने हाम्रो अन्धकारको कारण हामी सोच्नै सक्दैनौ। म के बोल्छु भने उहाँलाई भन्नु पर्छ र? कुनै मानिसले आफू निलिएको चाहन्छ र? हावाले उडाएर सफा बनाएको आकाशमा चम्कने सूर्यलाई कसैले हेर्न सक्दैन। उत्तर दिशाबाट उहाँ सुनौलो चमकमा आउनुहुन्छ। परमेश्वर प्रभावशाली महिमामा आउनुहुन्छ, तर सर्वशक्तिमानलाई हामी भेट्टाउन सक्दैनौ। उहाँको शक्ति हाम्रो समझको बाहिर छ। उहाँको महान धार्मिकता र न्यायमा उहाँले अत्याचार गर्नुहुन्न। यसै कारण मानिसहरू उहाँलाई आदर गर्छन्। के हृदयमा बुद्धिमान हुनेहरूलाई उहाँ आदर गर्नुहुन्न र? अयुब अध्याय 38। परमेश्वरले अयुबलाई तिनको मूर्खता जनाउनु भएको। तब परम प्रभुले अयुबलाई आँधी बेरीबाट यसरी जवाब दिनुभयो। यो को हो जसले मूर्ख कुराहरू गरेर मेरो सल्लाहलाई धमिलाउन खोज्छ? तेरो कम्मर कसेर मर्द झैं खडा हो। म तँलाई सवाल गर्छु र तैँले मलाई जवाब दे। पृथ्वीको जग मैले बसाल्दा त कहाँ थिइस्? तैँले बुझ्छस् भने मलाई बता। त्यसको नाप कसले ठहरायो? तैँले त जान्नु पर्ने। कसले त्यसमा नापको डोरी टाग्यो? त्यसलाई थाम्ने खम्बाहरू कहाँ अडाइएका छन्? त्यसको जगको ढुङ्गा कसले बसाल्यो? जब त्यस दिनको मेरी उज्यालोमा ताराहरूले एक साथ गाए र स्वर्गदूतहरू रमाहटले कराए, समुद्र पृथ्वीको गर्भबाट फुटेर निस्कदा त्यसलाई रोक्न कसले ढोकाहरू बन्द गर्यो? जब मैले त्यसलाई बादलको कम्बलले ढाके र बाक्लो कुहिरोले त्यसलाई लपेटे, त्यसका ढोकाहरू र आड्लाहरू ठिक ठाउँमा राखेर जब मैले त्यसका सिमाना ठहराए र मैले भने यतिसम्म मात्र त आउन सक्छस्, अरू यता आउन सक्दैनस्। तेरा शक्तिशाली छालहरू यही नै रोकिनु पर्छ। तेरो जीवन कालमा के तैँले कहिले बिहानीलाई आज्ञा गरेको छस् अथवा प्रभातलाई त्यसको ठाउँ देखाएको छस् र यसले पृथ्वीको छेउ समातेर दुष्टहरूलाई त्यहाँबाट हटाउन त्यसलाई हल्लाओस्? माटोले ढाँचा
ढोकाको मुन्तिर आकार लिए जस्तै पृथ्वीले आकार धारण गर्छ, त्यहाँका आकृति लुगाको जस्तै प्रष्ट देखिन्छन्। दुष्टहरूलाई प्रकाश दिइँदैन र तिनीहरूका उठाइएका हात भाँचिन्छन्। के त समुद्रको मूलहरूसम्म झरेको छस् अथवा जानै नसकिने गहिराईमा हिँडेको छस्? के मृत्युका मूल ढोकाहरू तँलाई प्रकट गरिएका छन्? के तैँले अँध्यारो ठाउँमा ढोकाहरूलाई कहिल्यै देखेको छस्? के तैँले पृथ्वीको विस्तृत फैलावटलाई बुझेको छस्? यी सबै तैँले जानेको भए मलाई बता। ज्योतिको मुहान कता छ र अन्धकार कहाँ बास बस्छ? के तैँले तिनीहरू हरेकलाई तिनीहरूका हराइएका सिमानामा लैजान सक्छस् र तिनीहरूका घर जाने बाटो तँलाई थाहा छ? निसन्देह तैँले सबै कुरा जान्दछस् होला, किनकि त जन्मिसकेको थिइस्। त कति धेरै वर्ष बाँचिसकिस्? के त हिउँको भण्डारमा पुगेको छस् अथवा असिना थुपारेको स्थान तैँले देखेको छस्, जो मैले विपत्तिको दिन युद्ध र लडाइँको घडीको निम्ति जोगाएर राखेको छु? कुन बाटोहरूदेखि बिजुली यता उता फैलिन्छ अथवा पूर्वीय बतास पृथ्वीमा चारैतिर उडाइन्छ? महावृष्टिको लागि कसले नहर खनेको छ र तुफानको निम्ति बाटो कसले तयार गरेको छ? निर्जन ठाउँमा उजाड स्थानलाई फिजाउनका निम्ति उजाड र रुखो जमिनहरूलाई हरियो भरियो बनाउनलाई र सुक्खा जमिनमा घाँसहरू उमार्नलाई कसले बाटो तयार गर्यो? के वृष्टिको कुनै बुबा छ? शीतको थोपालाई जन्माउने बुबा को हो? कसको गर्भले हिउँलाई जन्मायो? आकाशबाट झर्ने तुषारोको आमा चाहिँ को हो? कहिले पानी ढुङ्गा जस्तै कडा बन्दछ, कहिले गहिरो महासागरको सतह जम्छ? के त किरकिटी ताराहरूलाई बाँध्न सक्छस् अथवा मृगशिराको पुञ्जलाई फुकाल्न सक्छस्? के तैँले ग्रह नक्षत्रहरूलाई तिनका ऋतुमा निकाल्न सक्छस् अथवा सप्तर्षि तारा र तिनका दललाई दोहोर्याउन सक्छस्? आकाशको शासन गर्ने नियमहरूलाई के तैँले जानेको छस्? पृथ्वीको प्राकृतिक नियमहरूलाई तैँले ठहराउन सक्छस् र आफूलाई पानीको भलले ढाक्न सक्छस्? के तैँले बिजुलीलाई तिनीहरूको मार्गमा पठाउँछस्? के तिनीहरूले हामी यहाँ छौँ भनी तँलाई भन्छन् र कसले हृदयलाई बुद्धि दियो अथवा मनलाई समझदारी दियो? को यस्तो बुद्धिमानी छ जसले मेघलाई गन्न सक्छ र आकाशमा भएको पानीको भण्डारलाई रित्याउँछ? कहिले धुलो माटो कडा हुन्छ र माटोको डल्ला एकसाथ टाँसेर बस्छ? के सिंहनीको निम्ति तैँले शिकार खोजिदिन्छस् र सिंहको भोकलाई तैँले तृप्त पार्न सक्छस्? जब तिनीहरू आफ्नो ओडारमा ढुकी बस्छन् अथवा आफू लुकेको ठाउँमा पर्खिरहेका हुन्छन्, काका बचेराहरूले खाने कुराको अभावमा परमेश्वरको पुकारा गर्दा कसले कागलाई त्यसको आहारा जुटाइदिन्छ? अयोग अध्याय 39। घोरल कहिले ब्याउँछ? के तैँले जान्दछस्? हरिणीको प्रसव वेदनामा के तैँले हेरचाह गरेको छस्? तिनीहरूले पेटमा पाठा बोक्दा के तैँले तिनीहरूका महिना गन्दछस् र अथवा तिनीहरूको ब्याउने बेला तैँले जान्दछस्? जब तिनीहरू ब्याउनलाई नेहुरिन्छन् र तिनीहरूले आफ्ना पाठा ब्याउँछन्, तिनीहरूको प्रसव वेदना सकिन्छ, तिनीहरूको पाठो बढ्छ र खुल्ला जंगलमा हुर्किन्छ, बाहिर निस्कन्छ र कहिल्यै फेरि आउँदैन। कसले वन गधालाई छोडिदियो? कसले उसको डोरी फुकाइदियो? जसको वासस्थान मैले निर्जन स्थानमा बनाइदिएको छु, खारको जग्गामा त्यसको वासस्थान बनाइदिएको छु। शहरको हो हल्लामाथि त्यो हाँस्छ र हप्काउनेको आवाजको वास्ता गर्दैन। त्यसले
डाँडाहरूमा आफ्नो चरण बनाउँछ र सबै हरिया घाँसहरू खोज्दछ। के जङ्गली साँढेले तेरो सेवा गर्न मान्छ? के त्यसले तेरो गोठमा रात बिताउँछ र? के तैँले त्यसलाई जुवामा नारेर खेतमा जोत्न सक्छस्? के त्यसले तेरा पछिल्लोतिरका उपत्यकालाई जोत्छ? के त्यसको महान बलमाथि तैँले भरोसा गर्न सक्छस्? के तेरा ठुला कामहरू त्यसको भरमा छोड्न सक्छस्? खलाबाट तेरो अन्न ढिकुटीमा ल्याउनलाई त्यो फर्किआउँछ भने के तैँले त्यसमाथि भरोसा गर्न सक्छस्? शुतुरमुर्गका पखेटा हर्षोल्लास चल्छ, तर सारसको प्वाक र पखेटासित तिनीहरूको तुलना गर्न सकिँदैन। त्यसले आफ्ना फुलहरू बालुवाले तातो पारिदेओस् भने भुइँमा नै छोडिराख्छ। खुट्टाले ती कुल्चिदिन्छ अथवा वन पशुले कुल्चन्छ भने त्यसले के वास्तै गर्दैन। आफ्नो परिश्रम खेर गएको वास्ता नगरी बच्चाहरूलाई आफ्नो होइन जस्तै गरी त्यसले निर्दयी व्यवहार गर्छ, किनभने परमेश्वरले त्यसलाई बुद्धिहीन तुल्याउनु भएको छ र त्यसलाई अज्ञान अवस्थामा नै छोडिदिनु भएको छ। तर पनि जब त्यो कुद्नका लागि पखेटा फिजाउँछ तब त्यसले घोडा र त्यसको सवारलाई हाँसोमा उडाइदिन्छ। के तैँले घोडालाई त्यसको बल दिन्छस् अथवा त्यसको घिच्रोलाई जगरले पहिर्याउँछस्? के तैँले त्यसलाई सलाह झैं उफ्रन लाउँछस् जब त्यसको चर्को हिनहिनाइले डर फैलाउँछ? त्यसले आफ्नो टाप बजाउँदै र नाच्दै आफ्नो जोश देखाउँछ। त्यो आफ्नो पुरा बलले झिलम लाएका सेनामाथि जाइ लाग्छ। त्यसले डरलाई तुच्छ ठान्छ र भय के हो जान्दैन र तरवारको सामु त्यो झुक्दैन। काँडको ठोक्कर त्यसको छेउमा धरर बज्छ र त्यहाँ भाला र तरवार चम्कन्छन्। उन्माद जोशसित त्यो कुदेर अघि बढ्छ। तुरही फुकेको आवाज बज्दा त्यो स्थिर बस्न सक्दैन। तुरही बजेको सुनेर त्यसले भन्छ आहा, र टाढैबाट त्यसले सेनापतिको आवाज र लडाईँको ध्वनि थाहा पाउँछ। के बाजलाई त्यसको पखेटा चलाउन र दक्षिण दिशातिर त्यसका पखेटा फैलाउन तेरो बुद्धिले सिकाएको हो? के गिद्धलाई माथि माथि उड्न र आफ्नो गुण अग्लो ठाउँमा बनाउन तैँले सिकाउँछस्? त्यो पहरामा बास गर्छ र राति त्यही नै रहन्छ। त्यसको किल्ला भिरालो पहरा हो। टाढा टाढा राम्ररी निहाली त्यहीबाट त्यसले आफ्ना आहार खोज्दछ। त्यसका बचेराहरू रगत पिउँछन्। जहाँ लास हुन्छ त्यहाँ त्यो अवश्य हुन्छ। अयोब अध्याय 40। फेरि परम प्रभुले अयोबलाई भन्नुभयो, सर्वशक्तिमानसँग वाद विवाद गर्नेले उहाँलाई सच्याउन सक्छ र परमेश्वरलाई दोष दिनेले उहाँलाई उत्तर देओस्। तब अयोबले परम प्रभुलाई यसो भनेर जवाब दिए, म जागोले तपाईलाई के जवाब दिन सक्छु र? म मेरो हात मेरो मुखमा राख्दछु। मैले एकपल्ट बोलिहाले तर मसँग जवाब छैन। मैले दुईपल्ट बोले तर अब अरू बोल्ने छैन। परमेश्वरले आफ्नो शक्ति प्रकट गर्नु भएको। तब परम प्रभुले आधी बेरीबाट अयुबलाई फेरि यसो भनेर जवाब दिनुभयो, कम्मर कस र मर्द झैं खडा हो। म तँलाई प्रश्नहरू सोध्ने छु र तैँले तिनको जवाब दे। म धर्मी छु भन्ने कुरालाई के त अस्वीकार गर्न साहस गर्छस् र त आफू ठिक हुनलाई मलाई गलत सम्झन्छस्? के तेरो पाखुरा परमेश्वरको पाखुरा जस्तै छ? के उहाँको स्वर जस्तै त गर्जन सक्छस्? यदि सक्छस् भने महिमा र मर्यादाले तैँले आफूलाई आभूषित गर। रवाब
र गौरवले आफैलाई सिंगार। तेरो रिसको झोक पोखा अहंकारी मानिसलाई हेरेर त्यसलाई विनम्र तुल्या। हरेक अहंकारी मानिसलाई हेरेर त्यसलाई सोच्या। तिनीहरू खरा भएकै ठाउँमा दुष्ट मानिसहरूलाई कुल्चिदे। तिनीहरूलाई एकै साथ धुलोमा लुका र तिनीहरूलाई चिहानमा कात्रो सहित गाडी दे। तब तेरो दाहिने हातले तलाई बचाउन सक्दो रहेछ भनी म पनि स्वीकार गर्नेछु। मैले तसँगै बनाएको बहेमोथलाई विचार गर, जसले गाई वस्तुहरूले झैं घाँस निल्छ। त्यसको कम्मर कस्तो बलियो हुन्छ, त्यसको पेटको मांसपेशीमा कस्तो शक्ति हुन्छ। त्यसको पुच्छर देवदारुको रुख झैं कडा हुन्छ। त्यसका तिग्राका नसाहरू खूब कसिएका हुन्छन्। त्यसका हड्डीहरू काँसाका नलीहरू जस्तै हुन्छन् र त्यसका हात खुट्टाहरू फलामका आग्ला जस्तै हुन्छन्। परमेश्वरको कार्यहरूमा त्यो सबैभन्दा मुख्य छ। यद्यपि त्यसका सृष्टिकर्ता आफ्नो तरवार लिएर त्यसको नजिक जान सक्छन्। डाँडाहरूले आफ्ना उत्पादन त्यसकहाँ ल्याउँछन् र सबै जंगली जनावरहरू त्यसका वरिपरि खेल्छन्। त्यो कमलको बोट मुनि बस्छ, काँसघारी र सिमसारहरूमा त्यो लुकिरहन्छ। कमलले त्यसलाई आफ्ना छायामुनि लुकाइराख्छ। खोलाका लहरे पिप्पलहरूले त्यसलाई घेरिराख्छन्। नदी उर्लेर आयो भने पनि त्यो डराउँदैन। समुद्रमा भल बढेर आयो भने पनि त्यो लमतन्न पस्रिरहन्छ। के कुनै मानिसले त्यसका आँखाद्वारा त्यसलाई पक्रन सक्छ अथवा पासो थापेर त्यसको नाक छेड्न सक्छ? अयोग अध्याय 41। के तैँले बल्छीले लिव्यतनलाई तान्न सक्छस् अथवा त्यसको जिब्रोमा पासोको डोरी लाउन सक्छस्? के तैँले त्यसको नाक छेडेर डोरी लगाउन सक्छस् अथवा त्यसको च्यापु बल्छीले छेड्न सक्छस्? के दयाको लागि त्यसले तँसित बिन्ती गर्छ अथवा आफ्नो निम्ति त्यसले तँसित नम्र स्वरमा भिक्षा माग्छ? तेरो जीवनभरि नै तेरो कमारा हुनलाई के त्यसले तँसित बाचा बाँच्छ र चरालाई पालेको झैं के त त्यसलाई पाल्न सक्छस्? अथवा तेरा कमारीहरूका निम्ति त्यसलाई डोरीले बाँधेर राख्न सक्छस्? के व्यापारीहरूले त्यसको निम्ति भाव कसाकस गर्छन् र अथवा व्यापारीहरूले त्यसलाई भाग भाग गर्छन् र? के तैँले त्यसको छालामा भालाले अथवा त्यसको टाउकोलाई माछा मार्ने भालाले रोप्न सक्छस्? यदि तैँले आफ्नो हात त्यसको विरुद्धमा उठाइस् भने त्यससित लडाईँ गर्दा भोग्नु पर्ने कठिनाइहरू तैँले सम्झिने छस् र फेरि कहिल्यै त्यसो गर्ने छैनस्। त्यसलाई अधीनमा ल्याउने आशा झुट हो। त्यसको हेराइले मात्र पनि हताश पार्छ। त्यसलाई जगाउन सक्ने कोही पनि त्यो भन्दा भयानक छैन। उसो भए मेरो सामु उभिन सक्ने को छ त? मैले तिर्नु पर्छ भन्ने मेरो विरुद्धमा कसको दाबी छ? स्वर्ग मुनिका सबै थोक मेरा नै हुन्। त्यसका अंगहरू, त्यसको बल र त्यसको आकारको सौन्दर्यको विषयमा भन्न म चुक्ने छैन। त्यसको बाहिरको पोसाकलाई कसले उतार्न सक्छ अथवा लगाम लिएर को नजिक जान सक्ला? कसले त्यसको मुखका ढोकाहरू उगार्न साहस गर्ला? किनभने त्यसका दाँतका लहरहरू डरलाग्दा हुन्छन्। दर्शन ढुङ्गाको पर्खालले घेरिएको जस्तै, ढालका लहर टम्म जोडेर राखेको जस्तै त्यसको ढाड हुन्छ। त्यो एउटा माथि अर्को खाप खाप भएर रहेको हुन्छ र हावा पनि त्यसको बीचबाट छिर्न सक्दैन। ती एक अर्कासँग यस्तो प्रकारले टाँसिएर बसेका हुन्छन् कि तिनीहरू कसै गरेर पनि छुटिन सक्दैनन्। त्यसले छेउ काट्दा ज्वाला निस्कन्छ र त्यसका आँखा सूर्योदय जस्तै चम्कन्छन्। त्यसको मुखबाट
राको र झिल्काहरू धारा जस्तै निस्कन्छन्। पूरा दाउराको आगोमाथि उम्लदै गरेको कराई राखे झैं त्यसका नाकका प्वालबाट धुवाँ निस्कन्छ। त्यसको साहसले झन् कोइलालाई बालिदिन्छ र त्यसको मुखबाट आगोको ज्वाला चम्कन्छ। त्यसको घिच्रोमा बल भरिएको हुन्छ, आपत त्यसको अघि अघि जान्छ। त्यसको मासु बटारिएको हुन्छ, केही कुराले थिचे तापनि त्यो दबिँदैन। त्यसको छाती ढुङ्गा जस्तै कडा हुन्छ, जातोको तल्लो पाटा झैं त्यो दृढ हुन्छ। त्यो खडा हुँदा वीर मानिसहरू पनि डराउँछन्। त्यसको हमलामा तिनीहरू पछि हट्छन्। तरवार अथवा भाला, चुपी वा बर्छाले त्यसलाई घोच्यो भने पनि त्यसको केही असर हुँदैन। फलामलाई त त्यसले पराल जस्तै ठान्छ वा कासा त्यसको निम्ति कुहेको काठ झैं हुन्छ। कुनै पनि काँडले त्यसलाई भगाउन सक्दैन। घुइत्रोको ढुङ्गा त्यसको लागि भुस जस्तै हुन्छ। मुङ्ग्रो त्यसको निम्ति निगालो जस्तो मात्र हुन्छ। वर्षा चलाउँदा त त्यो हाँसिदिन्छ। त्यसका नङ्ग्रा तीखा तीखा खपटा जस्तै छन्। त्यो हिँड्दा हिलोलाई दाउने दाँधे झैं यता उता घोल्छ। त्यसले गहिरो पानीलाई कढाईको पानी जस्तै उमाल्छ र भाँडामा मलहम घोले झैं त्यसले समुद्रलाई घोल्छ। त्यो हिँड्दा त्यसले आफू पछि झल्किने दाग छोडिराख्छ। महानदीको सेतो केश भए जस्तै लाग्छ। पृथ्वीमा त्यसको बराबरी कोही छैन, किनभने त्यो त डर बिनाको प्राणी हो। त्यसले सबै हठीहरूलाई तुच्छ दृष्टिले हेर्छ। त्यो त सबै घमण्डीहरूको राजा हो। अध्याय 42। अयुबको पश्चाताप। तब अयुबले यसो भनेर परम प्रभुलाई जवाब दिए, तपाईँ सबै कुरा गर्न सक्नुहुन्छ भने म जान्दछु तपाईँका कुनै योजना पनि विफल गर्न सकिँदैन। तपाईँले सोध्नुभयो, ज्ञानै बिना मेरा सल्लाहलाई कसले धमिलो बनाउँछ? निश्चय मैले त आफैले नजानेका महान कामहरूका विषयमा कुरा गरेको छु। मैले जान्न नसक्ने साह्रै अचम्मका कुराहरू। तपाईँले भन्नुभयो, अब ध्यानसित सुन र म तँसँग बोल्नेछु। म तँलाई प्रश्न गर्छु र तैँले मलाई उत्तर दिनेछस्। मेरा कानहरूले तपाईका बारेमा सुनेका मात्र थिए, तर अब त म तपाईलाई आफ्नै आँखाले देख्दछु। यसै कारण म आफूलाई तुच्छ ठान्छु अनि धुलो र खरानीमा बसेर म पश्चाताप गर्दछु। अयुबको सुदिन। जब परम प्रभु अयुबसित बोलिसक्नु भयो, तब उहाँले एलिफज तेमानीलाई भन्नुभयो, त र तेरा दुई मित्रहरूसँग म क्रोधित भएको छु, किनभने मेरो दास अयुबले मेरो विषयमा भने झैं तिमीहरूले भन्नुपर्ने ठिक कुरा भनेनौ। यसैले अब 7वटा साँडे र 7वटा भेडा लिएर मेरो दास अयुब कहाँ जाऊ र तिमीहरू आफ्ना निम्ति होम बलि चढाऊ र त्यसले तिमीहरूका निम्ति अन्तर्विन्ती चढाउनेछ। म त्यसको प्रार्थना सुन्नेछु अनि तिमीहरूको मूर्खता अनुसार तिमीहरूसित व्यवहार गर्ने छैन, किनभने अयुबले झैं मेरो विषयमा भन्नुपर्ने कुरा तिमीहरूले बोलेनौ। तब एलिफज तेमानी, बिल्दद सुई र सोपर नमातीले परम प्रभुको आज्ञा अनुसार गरे र आफ्ना मित्रहरूका निम्ति अयुबले अन्तर्विन्ती गरिदिँदा परम प्रभुले अयुबको प्रार्थना ग्रहण गर्नुभयो। यसरी अयुबले आफ्ना मित्रहरूका निम्ति प्रार्थना गरेपछि परम प्रभुले अयुबको सुदिन फर्काइदिनु भयो र तिनका सबै धन सम्पत्ति पहिलेको भन्दा 2 गुणा बढाइदिनु भयो। त्यसपछि अयुबका सबै दाजुभाइ दिदीबहिनीहरू र तिनका अघिका परिचित मानिसहरू आएर तिनीसित तिनको घरमा भोज गरे र परम प्रभुले तिनीमाथि ल्याउनु भएका सबै दुर्दशाहरूका निम्ति तिनीहरूले तिनलाई समवेदना र सान्त्वना प्रकट गरे अनि हरेकले तिनलाई एक टुक्रा
टुक्रा चाँदी र एउटा एउटा सुनको औँठी दिए। त्यसबाहेक परम प्रभुले अयुबको जीवनको पछिल्लो समयलाई अघिल्लो समयभन्दा बढी आशिष दिनुभयो। तिनका 14,000 भेडा, 6,000 ऊँट, 1,000 हल गोरु र 1,000 गधा थिए। तिनका 7 छोरा र 3 छोरी भए। तिनले जेठीको नाउँ यामिमा, माइलीको नाउँ कसिया र कान्छीको नाउँ केरेन हपुक राखे। सारा देशमा अयुबका छोरीहरू जत्तिकै सुन्दरी अरू कोही थिएनन्। अनि तिनका पिताले तिनीहरूलाई तिनीहरूका दाजुभाइहरू सरह पैतृक अधिकारको हिस्सा दिए। त्यसपछि अयुब अरू 140 वर्षसम्म बाँचे। तिनले आफ्ना छोराहरू र 4 पुस्ता र खनातीसम्म देखे। आखिरमा तिनी पुरा बुढेसकालमा दीर्घायु भएर मरे। यतिन्जेल तपाईं सुन्दै हुनुहुन्थ्यो अयुबको पुस्तक दोस्रो खण्ड अध्याय 22 देखि 42 अध्यायसम्म। तपाईलाई धेरै धेरै धन्यवाद सुनिदिनु भएकाको निम्ति। अब भने यसलाई तपाईले तपाईका तर्फबाट आफ्ना सम्बन्धितहरूलाई र आफ्ना मित्रहरूलाई पनि शेयर गर्न नभुल्नुहोला, जसले गर्दा शेयर गरिएकाहरूलाई र तपाईका आफ्ना सम्बन्धितहरूलाई प्रशस्त आशिष मिल्नेछ। लौ त बिदा पाऊ। सम्पूर्णमा परमेश्वरको आशिष सदा बनिरहोस्। जय मसीह।